प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी साताभित्रै आफ्नो क्याबिनेटका मन्त्रीहरू हेरफेर गर्ने भएका छन् सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यदलले सरकारको कामलाई प्रभावकारी बनाउन मन्त्रीहरू हेरफेर गर्न सकिने बाटो खोलिदिएको छ दुई अध्यक्ष केपी ओली र प्रचण्डले अन्य नेतासँगको पनि परामर्शनमा स्थायी कमिटिको बैठक अगाडि नै मन्त्री परिषद पुनर्गठन गर्न सक्ने एक सचिवालय सदस्यले बताए ती नेताका अनुसार आउँदो साताभित्रै प्रधानमन्त्री ओलीले मन्त्रीहरू फेरबदल गर्नेछन् स्थायी कमिटीको बैठक कोरोनाका कारण त्योभन्दा पछि बस्न सक्छ नेकपा कार्यदलले असोजको अन्तिममा केन्द्रीय कमिटिको बैठक बोलाएर महाधिवेशनको तयारी गर्नुपर्ने प्रस्ताव गरेको छ बहालवालालाई नहटाए तिनभन्दा बढी मन्त्री थप्न नसकिने बिहिबार साँझ बालुवाटारमा बसेको नेकपा सचिवालयको बैठकले राष्ट्रिय सभामा बामदेव गौतमलाई लैजाने निर्णय गरेपछि अब अर्थमन्त्री युवराज खतिवडाको विहरगमन हुने भएको छ अब खतिवडाले सम्हालेका दुईवटा मन्त्रालय खाली हुँदैछ वर्तमान संविधानले मन्त्री राज्य मन्त्री र रा सहायक मन्त्री समेत गरी पच्चिसजनाभन्दा बढी राख्न नमिल्ने सीमा निर्धारण गरेको छ अहिलेको मन्त्री परिषदमा तिन राज्य मन्त्रीसमेत तेइसजना छन् अब युवराज खतिवडा बाहिरिएपछि बाइसजना मात्र हुनेछन् यो अवस्थामा तिनजनाभन्दा बढी मन्त्री थप्ने ठाउँ छैन मन्त्रालय पनि अर्थ सञ्चार र सहरी विकास गरी तिनवटा मात्रै खाली रहनेछन् अहिले सहरी विकास मन्त्रालय भौतिक पूर्वाधार मन्त्री बसन्त कुमार नेङले नै सम्हालिरहेको अवस्था छ भने अर्थ र सञ्चार दुईवटा मन्त्रालय खाली हुँदैछन् त्यसो त तिनजना राज्य मन्त्रीहरू मोतीलाल दुगढ उद्योग नवराज राउत स्वास्थ्य र रा रामवीर मानन्धर सहरी विकासलाई विदा गर्ने हो भने प्रधानमन्त्री ओलीले थप तिनजना गरी छजना फुल मन्त्री बनाउने कोटा तयार हुन सक्छ तर मन्त्रालयको सङ्ख्या नपुग्ने भएकाले केही मन्त्रालयहरू फुटाउनु पर्ने हुन्छ तिन भन्दा बढी मन्त्रीहरू राख्नका लागि मन्त्रालय फुटाउनु पर्ने हुन्छ जसो गरे पनि संविधानतम राज्य मन्त्री समेत पच्चिस भन्दा बढी बनाउन मिल्दैन अहिले तिनैजना राज्य मन्त्रीहरू रहेका मन्त्रालयहरूमा फुल मन्त्रीहरू कार्यरत रहेको अवस्था छ यसले गर्दा राज्य मन्त्रीहरू काम काजी भन्दा पनि काम चलाउ रूपमा रहेका छन् तीन राज्य मन्त्रीहरू हटाएको खण्डमा शिक्षाबाट विज्ञान प्रविधि भूमि सुधारबाट गरिबी निवारण अनि ऊर्जा र जलस्रोतबाट सूचाइ मन्त्रालय फुटाएर थप तिनजना मन्त्रीहरू राख्न सकिन्छ तर यसरी मन्त्रालयहरू फुटाउनु भनेको प्रधानमन्त्री ओली अलोकप्रिय बन्नु हो यो अवस्थामा प्रधानमन्त्रीसँग रहेको अर्को विकल्प भनेको राम्रो काम गर्न नसकेका केही मन्त्रीहरूलाई एकमुष्ट विदाई गर्ने र नयाँ टिम ल्याएर सरकारको नेतृत्व गर्ने आखिर जे जसरी गरे पनि प्रधानमन्त्री ओलीले आगामी साताभित्र मन्त्रीहरूको अदली बदली गर्ने सम्भावना रहेको नेकपा नेताहरू बताउँछन् तथापि दुई वर्ष अगाडि अनुभव हासिल गरेका मन्त्रीहरू हटाएर नयाँलाई ल्याइयो भने अबको बाँकी कार्यकाल मन्त्रालय बुझ्दैमा बित्न सक्छ र त्यो अवस्थामा सरकारको गतिविगत दुई वर्षकै जस्तो नहोला भन्न सकिँदैन यसका लागि प्रधानमन्त्री ओलीलाई नयाँ भन्दा पनि पहिल्यै अनुभव प्राप्त गरिसकेका र नतिजा दिन सक्ने मन्त्रीहरूको खाँचो